पन्ध्र वर्ष यताकै यति कमजोर फिल्म कुनै बनेको छैन भन्दै बाह्रको फिल्मलाई तेस्रो नम्बरमा पत्रकार सन्तोष देवजाले राखेका छन्। हिजो उनले सचिन परियार कलाकार बन्नु र बाह्रगाउँलाई सिनेमा मान्नु एउटै भनेपछि उनीमाथि गालीको वर्षा भएको थियो। त्यसपछि पनि उनी फेरि निरन्तर बाह्रगाउँलाई नै लक्षित पोस्ट गरेका छन्। उनी लेख्छन्, मैले तीनवटै फिल्म हेरे, पहिलो नम्बर छक्क पञ्च पाँच र दोस्रो नम्बर जैसाब र तेस्रो नम्बर चाहिँ बाह्रगाउँलाई राख्न चाहन्छु भनेर उनले पोस्ट गरेका छन्। यतिखेर पनि बाह्रगाउँले भने देशभर आक्रमण व्यापार गरिरहेको छ। अहिलेसम्म अनुमानित 4 करोड कमाइसकेको बताएको भए पनि ग्रस कलेक्सन पनि सार्वजनिक भएको छैन। असोज 24 गतेदेखि छक्क पञ्च पाँच, जैसाब र बाह्रगाउँ एकसाथ प्रदर्शनमा आएको थियो। छक्क पञ्च पाँचले भने अहिलेसम्म 6.5 करोडभन्दा बढी ग्रस कलेक्सन गरिसकेको निर्माण पक्षले बताएको छ।